खै मसँग खासै धेरै केही भन्ने कुरा हुन्छ जस्तो लाग्दैन. खुसी लागेको छ पार्ट टू. अब यो हामीले गऱ्यौँ, लुटले राम्रो गरेको थियो, यसले पनि राम्रो गर्छ भन्ने त्यही आशले नै यो फिल्म अहिले गरेको हामीहरूले. सुटिङमा अब यो त्यो दौरान रमाइलो, मलाई जुन कुनै पनि फिल्म गर्दाखेरि कहिले पनि दुःख लागेको छैन, जहिले पनि खुसी नै लाग्छ. र यो फिल्म गर्दाखेरि पनि मलाई उत्तिकै खुसी लागेको छ, रमाइलो पनि, प्लस सबैजना भनौँ न पहिलाकै ग्रुप हाम्रो टिमसँग जोसँग मलाई बारम्बार काम गर्न मन नै राख्छ, त्यो सबै ग्रुप यसमा थियो, जुन पहिलादेखि नै काम गरिराखेकै ग्रुप हो. धन्यवाद. निश्चल आउँदै छ, त्योभन्दा अगाडि म माधव दाईलाई यहाँ निम्त्याउँछु. माधव बाबुले, हजुर माधव अगाडि अगाडि नै बस्थ्यो नि क्यामेरा पुग्छ. उठ्नुहुन्छ दाई, उठेर भन्नु. मलाई बोल्न आउँदैन होइन, फिल्म बनाउनु चाहिँ आउँछ कि, त्यो अरूलाई चाहिँ बोल्न आउँछ, फिल्म बनाउनु आउँदैन. मलाई चाहिँ बोल्न आउँदैन, फिल्म बनाउनु. आदरणीय मेरो अध्यक्ष निर्माण सङ्घ अध्यक्ष आकाश अधिकारीज्यू, पत्रकार सङ्घ अध्यक्ष शान्ति प्रियाज्यू, चलचित्र कर्मी साथीहरू, पत्रकार साथीहरू, आजको दिनलाई हो मैले दुःख गरे. आज आफ्नो मनको कुरा भन्न, आफ्नो हामीले सोचेको चिजहरू पर्दामा उतार्ने दिन, यो डेटमा आउँला भनेर चाहिँ त्यसको केही लुकहरू यस्तो किसिमको हुन्छ है, हाम्रो लुट टू भनेर चाहिँ देखाउनलाई आज उपस्थित भएको छु. भन्नु यस्तो जाम, यस्तो उसको बावजुद पनि तपाईँहरू सबैजना आइदिनु भयो, यत्रो ठुलो मन सहभागिता जनाउनु भयो, त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई. अब फिल्म तपाईँको 2012 मैले लुट बनाएर रिलिज गरेको थिएँ, त्यो बेला मलाई नेपालभरि मात्रै चिन्थे, अरू बाहिर कहीँ पनि चिन्थेन है. लुट टूले त मलाई संसारभरि चिनाइदिए, म धेरै खुसी छु. र अब लुट वान बनाउँदाखेरि हामीसँग एउटा सीमित पैसा थियो, सीमित बजार थियो होइन, इन्टरनेसनल बजारमा इन्टरनेसनल ड्यासपोरामा नेपालीहरू बस्ने उसमा कहीँ पनि फिल्म बिक्थेन. मेरो फर्स्ट लभ तपाईँको एउटा अस्ट्रेलियामा बिग्या थियो, तर सो नै भएन होइन, त्यो बेला थियो होइन. अब यहाँ विदेशमा गएर फिल्म चलाउने र ऊ गर्ने भन्ने चाहिँ यहाँ हल्लाहरू मात्रै हो होइन. अब हाम्रो तपाईँको भुवन दाईले आफ्नो फिल्म लिएर जानुहुन्थ्यो, अमेरिकामा चलाउँथ्यो, आकाशजीले आफ्नो फिल्म लिएर जानुहुन्थ्यो, अमेरिकामा चलाउनुहुन्थ्यो होइन. त्यस्तै दाईहरूले होइन, जो अमेरिका जान सहज छ होइन, उहाँहरू गएर चलाउनुहुन्थ्यो, अरूहरू चलाउनु पाउँथेन विदेश गएर. र यो लुटले चाहिँ यस्तो गरिदियो, हामी यहाँ बसी बसी तपाईँको संसारभरिका मेरा भन्नु प्रदर्शक भनौँ या हाम्रो नेपाली फिल्म रुचाउने साथीहरूले चाहिँ डिमान्ड गरेर चाहिँ तपाईँको सब ठाउँमा संसारभरि चल्यो. अहिलेसम्म तपाईँको संसारभरि चल्ने फिल्ममा भने सबै फिल्महरू चलेछन् होइन, तर चाहिँ कस्तो भने साँचो भन्नु पर्दाखेरि, अब मैले आफ्नो चिजको वर्णन गरे होइन, तर रियालिटीमा नै साँचो कुरा हो, लुट चल्यो, कबड्डी चल्यो, र अहिले छक्का पन्जा चल्या हो. न त अरू फिल्महरू चाहिँ सबै आफ्नो रिलेसनको आधारमा बिक्री भएको हो होइन. नेपालीहरूको काम त्यही दुखाने, एउटाले जे गर्छ त्यसको पछाडि सबजना लाग्छन् होइन. त भन्दाखेरि नेपाली फिल्मको बजारलाई चाहिँ लुटले चाहिँ ल यतिको है, नेसनलमा यति र इन्टरनेसनलमा यति, इन्टरनेसनलको नेपालीहरू बस्ने ठाउँहरूबाट बैसाउँछ यति भनेर चाहिँ एउटा आँकडा निकालिदियो. त्यसको आँकडा हो तपाईँको 4.5 करोड हो है टोटल आँकडा, हामीले त भनौँ आफ्नो फिल्मबाट रिसर्च गरेर थाहा पाएको. र त्यो पछि अहिले आयो, अब लुट पछि आयो तपाईँको त्यस्तै फिल्म, अहिले छक्का पन्जा आयो, छक्का पन्जाले सबै रेकर्ड तोडिदियो मेरो लुटको होइन. अब साथी तपाईँको फेल भएपछि दुःख लाग्छ, र तपाईँको फर्स्ट भएपछि त्योभन्दा बढी दुःख लाग्छ भने जस्तो मलाई परेको छ होइन. म नेपाली फिल्मलाई धेरै माया गर्छु, र सबैको सबै नेपाली फिल्म चल्नुहुन्छ भन्ने म मान्यता राख्ने मान्छे होइन, र कुनै विदेशी फिल्महरूलाई पनि प्रतिबन्ध नलगाइ प्रतिस्पर्धा गर्नुपर्छ भन्ने भावना राख्ने मान्छे हो म होइन.
तर अब यही हो, अब हामीले भर्खर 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 बजार विस्तार गर्दैछौँ होइन, त्यहाँ तपाईँको अवरोधहरू धेरै आइरहेको छ र हामी आन्दोलनको क्रममा छौँ। नेपाली फिल्म छ, नेपाली फिल्म इन्डस्ट्री आन्दोलनको क्रममा छ भन्ने म तपाईँहरूलाई जानकारी गराउँछु र तपाईँहरूलाई अवगत पनि छ। हामी आन्दोलनमा छौँ अहिले, हाम्रो कुराहरू ऊ भएको छैन होइन। र अघि आकाश सिले मेरो अध्यक्षज्यूले जसरी भन्नुभयो नेपाली फिल्मको बजार 50 करोडको होस् भनेर, त हेर्नुहोस् फिल्म भन्ने चिज यस्तो व्यापार हो, त्यसले कति करोड हुन्छ भने चाहिँ यो कसैले पनि आँकडा गर्न सक्दैन होइन। र एउटा मोटामोटी आँकडा गर्न सकिन्छ, हामी डिस्ट्रिब्युटर भएको नाताले पनि हामी धेरै रिसर्च गर्छौँ होइन, कुन फिल्म कति कहाँ चल्यो भन्ने चिज रिसर्च गर्छौँ। तर यो फिल्मको व्यापार भन्न चाहिँ भन्न सकिँदैन होइन। र मलाई चाहिँ के हो भन्दाखेरि लुटको सबै रेकर्ड छत्ता पन्जाले तोड्या छ, त रेकर्ड बन्छ के को लागि भने तोड्नको लागि हो। म धेरै खुसी भएको छु र आज फिल्म इन्डस्ट्रीमा म धेरै सपोर्ट गर्छु दिपक र दिपालाई हो। किन भन्दाखेरि हिजोको दिनमा म एक्लो दुश्मन थिएँ नेपाली फिल्म इन्डस्ट्रीमा, मेरो सबैजना दुश्मनै दुश्मन छन् होइन। म चाहिँ त्यस्तो सोच्दिनँ, तर मलाई मान्छेले त्यस्तो सोध्छ होइन, अनुहारै नपरेको तर भन्नु लेख्छन् अब पत्रकार साथीहरू भन्नु, अब यही यसरी न्युज बनाइदिनु। तर कस्तो हुन्छ नि, कति चिज लेख्नुहुन्छ कति चिज लेख्नु हुने चाहिँ दुःख लाग्दो रहेछ होइन। पत्रकार साथीहरूलाई पनि भन्नु भन्छु, अब यही चिजलाई होइन अर्कै हिसाबले भन्न सकिन्छ नि, अनुहारै नपरे भने के भन्यो भने होइन, यस्तो अनुहार नपर्ने भने पनि तपाईँको भन्नु न कति मन पराउने, म कति मरिमेट्ने मान्छे होइन। अब मैले के भन्न खोजेको भन्दाखेरि, पत्रकार साथीभाइको सपोर्ट बिना केही पनि हामीले नेपाली फिल्म होइन फिल्म हामीले उ गर्न सक्दैनौँ होइन। लुटवानमा फिल्मको तपाईँको 50% ऊ थियो भने 50% पत्रकारहरूको हात थियो त्यसलाई हिट बनाउनलाई। यो अवगत गराउँछु म सबलाई है, हामीले घुमिरहेको कुरा हो तर चाहिँ म अवगत गराउँछु। किन भन्दाखेरि मैले एक पैसा खर्च नगरिकन, एक पैसा नगरिकन ठुल्ठुलो कान्तिपुर, नागरिक, अब नेपालको ठुल्ठुलो पत्रिकाहरूमा पुरा छापिन्थ्यो होइन। अब हामीले सुशीललाई नचिना होइन, दिपेन्द्रलाई, तुगेलाई दिपेन्द्र हुन्थ्यो, अहिले त हुनुहुन्न उहाँ त्यहाँ होइन, अनि नचिना होइन होइन। त मेरो भनेको मतलब म के भन्न चाहन्छु भने, मेरो फिल्मले 50% गरे हो भने मेरो पत्रकार साथीभाइले त्यो फिल्मलाई सपोर्ट गरेर त्यो 100% भाव हो र संसारभरि एउटा कला हो, हामीले गरेर मात्रै होइन होइन। तर म चाहिँ सबै साथीहरूको साथ चाहन्छु होइन, नेपाली फिल्म इन्डस्ट्रीका मेरो साथीहरू र मेरो पत्रकार साथीहरू इन्डस्ट्रीका साथी बिना केही पनि हामी गर्न सक्दैनौँ। अब लुटको बारेमा कुरो गर्नुपर्दाखेरि अहिले म फोनमाथि फोन लगाएर देखिरहनु भएको छ, अलिकति म अलिकति अघि भने न, हुन त मलाई पनि प्रेसर लो छ, उसलाई अनुहार हेर्दाखेरि एकदम प्रेसर हाई जस्तो देख्नुहुन्छ, तर मलाई लो छ, मेरो डाइरेक्टर पनि लो भएर अहिले हस्पिटलमा छ निश्चल निश्चल, अहिले उपस्थित त हुनु नसकेको, उसलाई बिहानदेखि प्रेसर दिलाएर भन्नु, ऊ आज हाम्रो टेलर रिलिज हो, बिहान 81 उसलाई भन्नु प्रेसर लो भएर ऊ बसिरहेको थियो, अनि त्यहाँ कन्टेन्ट लिएर म यता आएँ अनि उसलाई चाहिँ हस्पिटल लिएर गएँ। भन्दाखेरि अब त्यो अब उसले भने 4 बजीदेखि स्टार्ट गरौँ, म आउन सकेँ म आइहाल्छु, नआउन सकेँ भने अब प्रोग्राम चाहिँ ऊ 4 बजीभन्दा उता नआउनुहोस् फेरि नराम्रो ऊ पर्छ भनेर चाहिँ उसले भन्छ। र उसको अब उसले अब सबै साथीभाइले जसरी मैले शुभकामना व्यक्त है मेरो मैले अघि बोल्या शब्द अध्यक्षलाई पत्रकार सङ्घ अध्यक्ष चलचित्र कर्मी पत्रकार साथीहरू सबैलाई पनि निश्चलको भनौँ न शुभकामना भन्नु के भने अब शुभकामना भन्ने के भन्यो भने त अब त्यो बिचरा ऊ हस्पिटलमा छ होइन। र यो फिल्मलाई अब नै अब यो फिल्मको के हो भन्दाखेरि परिपृष्ट के हो भन्दाखेरि हाकु कालेले 4 जनाले जेलमा हालेर चाहिँ हाकु काले फरार भएको छ होइन, फरार भएको छ। अब यो पार्ट टूमा के देख्नुहुन्छ भन्दाखेरि अब हाकु कालेको 12 कसरी बच्छ र कसरी के गरेर बजाउँछन् भनेर त्यो हेर्न पाउनुहुन्छ। त्यही नै हो फिल्मको मजा, हाकु कालेलाई 12 बजाएको छ यसमा होइन, 12 बजाइएको छ होइन। अब त्यो अहिले टेलरले पनि बोल्छ र टेलर हेरिसकेपछि फेरि अब हामी अन्तर्क्रिया फेरि गरौँला होइन, के कसो पेकिङ वाइज भन्दाखेरि मलाई पनि धेरै चिज थाहा छ, अग्नि सँगसँगै काम गरेको भएर पढाएको छैन मैले यो विषयमा होइन, तर फिल्म हेर्दा हेर्दै अहिले फिल्म मेकर बने म त भन्दाखेरि मलाई पनि धेरै चिज थाहा छ, मैले पनि धेरै जवाब दिन सक्छु यसको बारेमा। र म के भन्न चाहन्छु भने, नेपालमा पहिलोचोटि मानवहरूले हरेक चिज नयाँ नयाँ गर्छ भनेर भन्नुहुन्छ नि पत्रकार साथीहरूले, त भन्दाखेरि नेपालमा पहिलोचोटि एउटा लुटुको उसमा चाहिँ तपाईँको एप्स बनाएको छ होइन, हाकु काले र गोप्रे भनेर होइन, त्यो चाहिँ अहिले एप्सको साथी आएर तपाईँहरूलाई सम्झाउनुहुन्छ कस्तो बनेछ र कस्तो लन्च भएको छ भने, नेपालमा यो पहिलोचोटि हो त्यो, अब हाकु काले र गोप्रेको लडाइँ खेल्न पनि अब लाखौँ मान्छेले पाउँछन् भन्ने होइन, त्यो मजाले पाउनुहुन्छ सब दर्शकहरूले। अब फिल्मको कुरा गर्नुपर्दाखेरि कथा विषयवस्तु त्यही हो, 4 वर्षपछि अब यिनीहरू फरार भएको छ, जेलबाट फरार भएको छ र अब हाकु कालेको 12 बजाउँछ उनीहरूले भने त्यही चिज देखाउन खोजेको छ र राम्रो स्क्रिन प्ले भएको छ, एडिटिङ पनि राम्रो भएको छ,
समग्रमा भन्नु पर्दाखेरि सबै चीज राम्रो भएको छ लुम्टुको. अब अरू भन्न न अब अरू निर्माताहरूले जस्तो अब मैले पनि भन् अब आफ्नो चिजलाई त राम्रो भनिहाल्छु भनेर होइन, तर चाहिँ म चाहिँ कालोलाई कालै भन्छु सेतोलाई सेतै भन्छु है भन्नु रुचाउँछु म होइन. कति कुराहरू चाहिँ म अब मैले चाहँदा पनि मैले भन्न सक्दिनँ किन भन्दाखेरि म पनि कति चिजहरूको परिबन्धमा परेको हुन्छु है. र नेपालमा सबभन्दा ठुलो भाग्यमानी नेपालमा सबभन्दा ठुलो फिल्म मेकर भएको छु किन भन्दाखेरि मैले आफ्नै आफ्नै पढेर आफूले गरेँ होइन कि नेपालको तिनवटा टप टप फिल्म मैले हेरिसकेको छु. लप्सासा मैले हेरिसकेको छु, लुट मैले हेरिसकेको छु, अनि लाल पूर्जा मेरै लाल पूर्जा तिनटै फिल्म मैले हेरिसकेको छु. अहिले भनौँ न निशा मतले न लाल लप्सासा हेरेछ न तपाईँको उयो हेरेछ लाल पूर्जा हेरेछ होइन, हाम्रो प्रचण्डले भनौँ हेरेको छैन भन्दाखेरि अब मैले चाहिँ हेरिसकेको छु. धेरै नेपाल फिल्म मिनिस्टर सबैले ठुलो भाग्यमा सबै ठुलो भाग्य र सबभन्दा खुसी भयो मेरो डाइरेक्टर अब कहाँ आयो अहिले यहाँ यो प्रोग्राममा उपस्थित हुन पायो है, मैले धेरै आशा मानिसकेको थिएँ र त्यसको लागि म धेरै धेरै खुसी भएको छु. केही कुराहरू चाहिँ म आफ्नो यो मेरो यो टेलर ऊ भइसकेपछि म जवाब दिनेछु भन्दै म धेरै धेरै धन्यवाद धेरै धेरै शुभकामना सबैलाई दिन चाहन्छु. धन्यवाद. निश्चयलाई ग्रेजुएसन भन्न मात्रै आएको थिएँ यहाँ आइदिएँ. फर्स्टली सबैजनालाई थ्याङ्क यू होइन आज आइदिनु भएको छ. आज जति भरिएको छ रिलिज पछाडि पनि हलमा यति नै भरियो भने त रमाइलो हुन्थ्यो होला. सो थ्याङ्क यू होइन. अब ट्रेलर हेरिसके पछाडि चाहिँ अलिक कुराकानी गरेर सकेसम्म अलिकति कमै बोल्ने कोसिस गरेर आएको आज अलिअलि हल्लिरहेछ अझै पनि दिमाग सायद यो डक्टरले पनि त्यही भन्दा थियो कि कामको स्ट्रेसले हो यो अलिक बेसी काम गर्नुभयो जस्तो छ भनेर कुराहरू गरिरहनु भएको थियो. त्यही हो कामै यस्तै छ, कहिलेकाहीँ स्ट्रेस कहिलेकाहीँ सुतेको छु त्यही त्यही भएर थ्याङ्क यू आज आइदिनु भयो. अब ट्रेलर हेर्नुहुन्छ एकछिनमा अनि त्यस पछाडि अरू कुरा गरौँ. विश्वले यो फिल्ममा धेरै दिमाग धेरै लगाएको जस्तो छ, त्यो भएर अलिकति प्रेसर भएको हो. र अब हामीले अहिले मैले भनेको पछाडि आर्डर दिनुहुन्छ होला फेरि योचोटि पनि आशा त्यही भएर छैन. तर योचोटि चाहिँ यदि काट्नुभयो भने चाहिँ म एडल्ट सर्भे लिएर चाहिँ फर्किनेवाला छु नि त्यहाँबाट होइन. काट्ने हो भने काट्नु पऱ्यो अनि त्यही अनुसारले चाहिँ कि युनिभर्सल दिनु पऱ्यो कि पिजीसम्म दिनु पऱ्यो अनि सबै कुरा उहाँहरूलाई एडल्ट लाग्ने कन्टेन्ट चाहिँ फालिसके पछाडि फेरि ल अब यो टोट भनेको एडल्ट हो भनेर भन्नुहुन्छ भने चाहिँ अब चाहिँ सुन्नेवाला छुइनँ म. सो त्यति धेरै यो चिजहरू छैन होइन. सकेसम्म यसलाई एउटा फ्यामिली फिल्मको रूपमा नै मैले बाहिर ल्याउँदाखेरि चाहिँ त्यो कन्टेन्टमा नै आओस् भन्ने चाहन्छु म पनि. सो त्यस्तो पहिला जस्तो किनभने अहिले ट्रेलर हेर्दैन थाहा पाइसक्नु भयो होला कतिको चाहिँ त्यसमा त्यस्तो खालको शब्दहरूले प्रयोग गरेर छ फिल्मलाई भनेर. त्यो शब्दभन्दा पनि कन्टेन्टमा अलिकति र स्टाइलिङमा जोड दिएको त्यो त अलिक देखिन्छ होला. अनि त्यो सन्देश लिने कुरामा चाहिँ म ठेक्का लिन सक्दिनँ यो चिजको होइन. लाइक फिल्म हेरेर को कोले कस्तो कस्तो सन्देश लिनुभएको छ र उहाँहरूले कसरी बुझ्नुहुन्छ सबैको आफ्नो आफ्नो लेभलको बुझाइको कुरा हो. तर मेरो लागि चाहिँ सिनेमा भनेको सन्देश दिने मात्र कुरा होइन, फिल्ममा सन्देश दिएको छ र मेरो वेबाट दिएको छु मैले जहिले पनि फिल्ममा होइन. अब बुझ्ने मान्छेले चाहिँ उल्टो अर्थले उहाँहरूको आफ्नो तरिकाले मात्र बुझेर चाहिँ त्यो मात्र इन्टरप्रिटेसन सही हो भनेर भन्नुहुन्छ नि, त्यसको लागि चाहिँ म तयार छैन. मलाई त छक्का पञ्चाको 16 करोडको मेरो 17 करोड हुनुपर्छ भन्ने मलाई लाग्छ. छक्का पञ्चाले 101 दिन मनाएर पनि अहिले पनि फेरि चलि पनि रहेछ होइन. छक्का पञ्चा 2-4 हलहरूमा यहाँ चलिरहेको छ, बाहिर काठमाडौँको बाहिर पनि चलिरहेछ. त म के भन्न चाहन्छु भने रेकर्ड बन्नको लागि रेकर्ड बन्छ होइन, तोड्नको लागि त्यो रेकर्ड चाहिँ म तोड्न पाएँ भने म चाहिँ नेपालको सबभन्दा ठुलो भाग्यमानी हुन्छु होला जस्तो लाग्छ.